युएसएमा टिकटक ब्यान हुन गइरहेको छ डाटा इस्यु गरेको नाममा। सिइओ अफ टिकटक साओ चिउले आफ्नो एप्स सेफ रहेको बताएका छन्, जसमा 1.5 करोड युएसी जनताहरूले चाहिँ टिकटक युज गर्ने गरिरहेछन्। कुनै पनि किसिमको थर्ड पार्टी एप कम्पनीलाई नबेचेको भन्दा टेस्टिफाई गर्नु थियो अथवा पुष्टि गर्नु थियो। युएसए कङ्ग्रेसलाई टिकटकको सिइओले रेस्पेक्टफुल्ली र लोजिकल्ली एन्सर दिए पनि कङ्ग्रेसलाई भने टिकटक ब्यान गर्नै मन छ। जस्तै इक्जाम्पल हेरौँ है त। Mr. Chu, does TikTok access the home Wi-Fi network? Only if the user turns on the Wi-Fi. I may not understand. So if I have TikTok app on my phone and my phone is on my home Wi-Fi network, does TikTok access that network? It will have to access the network to get connections to the internet, if that's the question. US-ko Congress-le TikTok-ko CEO-lai euta question garnuhuncha. Tapaiko apps-le मेरो वाइफाई एक्सेस गर्छ कि गर्दैन। टिकटकको सिओले भन्नुहुन्छ, यदि तपाईँले आफ्नो घरको वाइफाई अन राख्नुहुन्छ र मोबाइलमा पनि वाइफाई अन गर्नुहुन्छ भने अटोमेटिकली एक्सेस गर्छ। यो क्वेसन सुनेर संसारका मान्छेहरू हे भगवान् भनेर सोचिराख्नु भएको छ होला। मेरो राय के छ भन्दा, कन्टेन्ट क्रिएसनको लागि टिकटक इज द बेस्ट मलाई चाहिँ ठिक लाग्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु है त।